स्वागत छ फेरि तपाईँहरूलाई लेसन 74 है। यो हिजोकै उसको चाहिँ असाइनमेन्ट है, स्टुडेन्ट असाइनमेन्ट भन्छ। राइट द बिट्स अन्डर इज नोट एन्ड रेस इन एक्सर्साइज 1 थ्रू 6 होइन। अनि यसको चाहिँ तल नोटहरू लेख्नु पऱ्यो, राइट के अरे ऊ रेस पनि लेख्नु पऱ्यो होइन। अनि त्यसपछि काउन्ट ट्याप सिङ, काउन्ट गर्दै ट्याप गर्दै सिङ गर्नु पऱ्यो सबैमा है। यो चाहिँ अब 3 2 भनेको चाहिँ तपाईँको माथि चाहिँ माथिकोले कतिवटा 3 काउन्ट बुझेको हुन्छ भने तलकोले चाहिँ 2 भनेपछि 3टा हाफ नोटको चाहिँ ऊ गर्नु पऱ्यो। अब यसलाई चाहिँ हिजो पनि हामीले गरिसकेको छ होइन। यो चाहिँ असाइनमेन्ट हो 1 2 3 1 2 3 भयो। अब 1 and 2 3 भयो कि यो चाहिँ क्वार्टर नोट चाहिँ त्यस्तै गरी गर्ने होइन। त्यसै गरी यसमा चाहिँ बेस क्लिप छ है। यो भनेको तपाईँको बी फ्ल्याट मेजर हुन्छ अथवा जी माइनर पनि हो कि है। दुईवटा फ्ल्याट छ अनि 2 2 भनेको छ है। 2 2 भनेको चाहिँ तपाईँको कमन टाइमिङ भने जस्तै 1 बारमा 4 4 को टाइमिङमा जत्तिकै 1 बारमा 4 काउन्टै हुन्छ, तर चाहिँ अलिक फास्ट गर्नु परेको छ होइन। अनि त्यही 2 2 भनेको चाहिँ 1 बारमा 2टा हाफ नोट नै हुन्छ होइन। रेस 1 2 3 4 भन्छ नि, रेस 2 3 4 रेस रेस चाहिँ 1 चाहिँ रेस है, रेस 2 3 4 रेस 2 3 यहाँ पनि सेम होइन। त्यसै गरी तपाईँको यहाँ नम्बर 3मा 5 4 भनेको छ है। 5 4 1 बारमा 5 वटा 5 क्वार्टर नोट हुनु पऱ्यो 1 बारमा है। भनेपछि यसलाई चाहिँ कसरी काउन्ट गर्ने भने हिजो पनि गरिसकेको छ होइन। यसलाई चाहिँ 1 2 3 4 5 1 2 3 4 5 भनिरहेछ होइन, त्यसरी काउन्ट गर्ने। अनि अब नम्बर 4 है। नम्बर 4मा पनि 3टा फ्ल्याट छ है अनि बेस क्लेप छ। 7 4 भनेपछि तपाईँको 1 बारमा 7 क्वार्टर नोट चाहिँ 7 वटा हुनु पऱ्यो कि होइन। 7 वटा हुनु पऱ्यो, 7 7 8 र 7 4 भने फरक छ। 7 4 भनेको 1 बारमा 7 वटा क्वार्टर नोट हुनु पऱ्यो है। 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 1 2 4 5 6 7 यस्तै। अनि त्यसै गरी नम्बर 5मा 5 8 अब यो चाहिँ ठिक्क यो चाहिँ हाम्रो नर्मल जुन 5 8 झपताल भन्छ यसलाई हाम्रो नेपालीमा चाहिँ होइन। 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 है। अनि त्यसै गरी नम्बर 6मा यो पनि रूपक ताल भन्छ क्या अरे होइन नेपालीमा। अनि यो चाहिँ 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 है। अनि अब एन एक्सर्साइज 7 and 8 राइट द नोट्स एन्ड रेस रिप्रेजेन्टेड बाई द काउन्टिङ बिलो द लाइन है। यहाँ के भनिरहेछ, राइट द नोट्स एन्ड नोट पनि लेख्नु पऱ्यो र रेस पनि लेख्नु पऱ्यो अनि रिप्रेजेन्टेड बाई द काउन्टिङ बिलो द लाइन। अब ट्याक्क चाहिँ यहाँ माथि केमा लेख्नु पऱ्यो होइन, कति काउन्ट हुनु पऱ्यो तपाईँको 2टा हाफ नोट हुनु पऱ्यो 2 2 भनेको छ होइन यो पुरै यो लाइनमा। त्यसै गरी तपाईँको यो तल 8 नम्बरमा 5 4 भनिरहेछ। 5 4मा 5 क्वार्टर हुनु पऱ्यो 1 बारमा 5 क्वार्टर हुनु पऱ्यो है। अनि त्यसै गरी ल आजले यति, अर्को लेसनमा भेटौँला। आजले धन्यवाद।